नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नु होला। आदम दर्शकहरू हार्दिक नमस्कार। यतिखेर तपाईँ एनएस अनलाइन टिभी हेर्दै हुनुहुन्छ। आज हामी एकजना यस्तो महिलालाई ल्याएका छौँ जो आफ्नो पतिको खोजीको लागि भौतारिँदै बाह्रको निजोड आएको भएको छ। भारतमा सेक्रेट गार्डको लागि भनेर जानुभएको उहाँ त्यसपछि बेपत्ता हुन्छ। उहाँको खोजीको लागि आफन्तसहित उहाँ भौतारिनु भएको छ। भौतारिने क्रममा यतिखेर हामीसँग उहाँको भेट भएको छ। यसै सन्दर्भमा उहाँसँग हामी कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ। नमस्कार। अरे, तपाईँको घर कहाँ पर्यो? मेरो घर के अरे पाहाड घर चाहिँ म बसेर नालाघाटमा बस्छु होइन। अनि मेरो श्रीमान चाहिँ पुसको 13 गते इन्डियामा सिलगढीमाको सिलसिलामा जानुहुँदै जानुभएको पाहाड बागलुङकै साथीसँग जानुभएको होइन। अनि उहाँ इन्डिया पुगेपछि मलाई 15 वर्ष दिन पनि सम्पर्क राम्रैसँग कुरा गर्नुभएछ। अनि त्यहाँबाट 15 वर्षको दिनबाट बेलुका राति यस्तो यस्तो भनेर कुरा गर्नुभयो। म त्यो दिन फेरि आमा गर्नुभएको थियो होइन सर। अनि बिमारी हुनुहुन्थ्यो, आमाको चिन्ता लिनुभएको थियो उहाँले। ठिकै छ, चिन्ता नलिनुहोस् होइन। के अरे म के अरे आमाको सेवा मैले आमाको उस मैले गर्छु, तपाईँको त अब लागि तपाईँ गर्नुहोस् नातिनु भनेर मैले उहाँलाई सल्लाह दिएँ होइन सर। सल्लाह दिइसकेपछि हुन्छ ठिकै छ भन्नुभयो। अनि म 15 वर्षदेखि नै काठमाडौँ गएको छ आमालाई लिएर उपचारको लागि। अनि काठमाडौँ जाँदा नि कन्ट्याक्टमा हुनुहुन्थ्यो, राम्रैसँग सल्लाहसँगै हुनुहुन्थ्यो सल्लाह सर। अनि त्यहाँ पछि यस्तो यस्तो भनेर मैले उपचार गरिसकेपछि उहाँलाई सबै निर्णयहरू बताएँ होइन। काठमाडौँ हस्पिटल छाउनी हस्पिटलमा म आमालाई लिएर गएको स्थितिमा अनि उहाँले राम्रोसँग उपचार गर्नु भनेपछि ठिकै छ ल म उपचार गरिसकेँ, मैले चेक गराइसकेँ होइन। आमालाई भर्ना लिइदिनु भएन, भर्ना नलिएपछि म भोलि आएर अब यहाँ ओपिडीमा चेक गर्नु भन्नु भयो डक्टरले। ओपिडीमा चेक गर्छु अनि त्यही तर्फ त्यही क्रममा हामी उस गर्नेछु, काम गर्नेछु। नातिनुहोस् तपाईँको के अरे उस राम्रोसँग तपाईँको लागि सेवा गर्नुहोस् भनेर मैले भनेपछि उहाँले ठिकै छ भन्नुभयो। राति यो घटना चाहिँ 15 गतेको हजुर सर, 15 गते मसँग सम्पर्कमा हुनुहुन्थ्यो। इन्डिया पुगिसक्नु भएको थियो 13 गते घरबाट जानुभएको छ। घरबाट 13 गते साथीसहित हजुर रसलको बाटो हुँदै हजुर सर रसल हुँदै हजुर उहाँ इन्डिया जानुभयो हजुर सर। कुन ठाउँमा पुग्नु भएको थियो? कुन ठाउँमा भने त्यो चाहिँ मलाई लगभग त्यो याद भएन सर। इन्डिया बिचमाबाट 3 घन्टा लाग्छ भनेर साथीले भन्नुभएको थियो सर ट्रेनमा हजुर। ए 3 घन्टा लाग्छ भनेपछि अनि उहाँ गइसकेपछि कुरा गर्नुभयो। 13 गते घरबाट निक्लेर जानुभयो होइन। अनि 14 गते बस्नुभयो, 15 गते मलाई यहाँको कति 12 बजेतिर फोन गर्नुभयो, कहाँ छौ भन्नुभयो। म आमालाई लिएर काठमाडौँ हिँडेको भने भने पछाडि ल ठिकै छ काठमाडौँ गएर उपचार गर्नु के कस्तो हुन्छ, अनि गएपछि फोन गर्नु उपचार गरिसकेपछि सल्लाह दिनु के कस्तो भन्नुभयो। मैले उहाँ काठमाडौँ पुगेपछि फोन गरेँ। फोन गर्दा 16 गते 15 गते बेलुकै फोन गरेँ सर। 15 गते बेलुका फोन गरेँ अनि मैले आमालाई छाउनी लगिसकेपछि छाउनीमा उपचार गर्दाखेरि रातिको 10 बजे थियो सर। अनि त्यहाँबाट रातिको 10 बजेपछि मैले उहाँलाई फेरि कन्ट्याक्ट दियो गरेँ। कन्ट्याक्ट गरेपछि भर्ना लिइदिनु भएन भने भर्ना लिनु भएन, ठिकै हुनुहुन्छ अरे, खासै असर छैन सर भनेर मैले उहाँसँग कुरा गरेँ होइन। कुरा गरिसकेपछि ल ठिकै छ, कसो गर्ने के गर्ने मिलाउनु भनेर भन्नुभयो। टेन्सन भयो भन्नुहुन्छ, टेन्सन भनेर नलिनु, मेरो यता घरको भनेर टेन्सन नलिनु, तपाईँले तपाईँको लागि कसरी गर्दा हुन्छ के गरी गर्दा हुन्छ त्योमा तपाईँको उतै लिनु भनेर मैले भने भनेपछि ल ठिकै छ त नि भनेर राति 15 गते राति 10 बजे कुरा गरेर फोन राख्नुभयो। अनि 16 गते बिहान भनौँ न 4 बजेतिर अनि उताबाट फोन गर्नुभयो के भन्नुभयो। अनि के अरे गाउँको मान्छेको नम्बर माग्नुभयो, नम्बर छ तिमीसँग भन्नुभयो, छ भने अनि ल्याऊ छिटो मलाई फोन ल्याऊ नम्बर ल्याऊ भन्नुभयो। तर उहाँले त्यस त्यति बेला 4 बजी बिहान 4 बजी फोन गर्दाखेरि चाहिँ दिमागले उहाँको काम गर्नुभएको थिएन। जस्तो उहाँले 4 बजे फोन गर्नुभयो आफैले गर्नुभयो इन्डियाबाट हजुर सर। अनि फोन गरेर गाउँको मान्छेको नम्बर माग्नुभयो, उहाँ चाहिँ यतै हुनुहुन्थ्यो कि उतै इन्डियामै हुनुहुन्थ्यो सर? इन्डियाबाट फोन गर्नुभयो, साथीको नम्बरबाट फोन गर्नुभयो होइन। अनि मलाई गाउँको दाजु उहाँको दाई पर्छ होइन, अनि उहाँको दाई पर्छ, त्यो दाईको नम्बर ल्याउनु भन्नुभयो। अनि किन हो र तपाईँलाई भन्यो, ए मैले
के साथ एक खबर गर्न पर्यो भनेर मात्र सन्तुलन भएन होइन सर मानसिक सन्तुलन हुनु गरेछ के खबर गर्छु भने के खबर गर्छु भने त्यो थाहा भएन सर के भन्नुभयो नि अनि खबर गर्नु पर्यो छिटो खबर गर्नु पर्यो अनि किन र के भन्नुभएको तपाईँले भने मैले होइन भन्दाखेरि अनि हाम्रो घरमा के अरे अमृतसर ल्याइदिन्थ्यो कि भनेर उहाँले यो बोली बोल्नुभयो होइन अनि मैले भने अनि के भन्नुहुन्छ तपाईँले कि अर्को त्यो भिमदाईलाई दिनु त भनेर मैले भने है अब भिमदाईसँग कुरा गरेँ अनि कहाँ हिँड्नुभएको र तपाईँले स्याहासै गर्दै हिँड्नु भएको थियो क्या कहाँ हिँड्नुभएको र यति चाडेर भने मैले म त उता जानुको क्या उता नयाँ घर छ नि तिन चारवटा नयाँ घर छ भन्नुभयो उहाँले अनि मैले उहाँ छिम गाउँको दाईसँग कुरा गरेँ कुरा गरेपछि उहाँ दाईले के भन्नुभयो हामी नेपाल आउनु लाएको बहिनी रातिबाट सुजलले उहाँको नाम सुजल होइन सुजलले के भन्नुभयो के भन्नुभयो बिरालो आयो भनेर उहाँ कराइराख्नु भयो अनि कराएपछि मैले त्यहाँबाट कहाँ छ बिरालो भनेर त्यो दाईले भन्नुभयो त्यो भनेपछि अनि त्यो दाईले त्यसरी रातभरि बत्ती कहिले के भनेर कहिले के भन्नुभयो नि मेरो आमा घरमा बिमारी छ मेरो आमा यसरी लड्नुभयो तिमीहरूले हेर् ल्यायो भनेर उहाँले दिनुभयो वचन भन्नुभयो दाइले होइन त्यो कुरा गर्नुभयो अनि त्यहाँबाट म बिरगन्ज आएपछि म फोन गर्छु बहिनी हामी नेपाल आउनु लागु भन्नु ठिकै छ हुन्छ भने अनि म 16 गते बिहान म आमालाई चेक गराउँदै थिएँ ओपिडीमा चेक हजुर म छाउनीमा थिएँ सर अनि के अरे ओपिडीमा चेक गराउँदै थिएँ डाक्टरसँग अनि बिरगन्ज आएपछि फोन गर्छु भन्छु सबै कुरा भन्नुभयो ठिकै छ भने अनि बिरगन्ज आउँदाखेरि कति बजे थियो त्यो मैले अनुमान गर्न सकिनँ 16 गतेको कुरा अनि बिरगन्ज आएपछि फोन गर्नुभयो अनि हामी यस्तो यस्तो बहिनी कति 1 बजीतिर कि 12-1 बजीतिर त्यस्तैमा फोन गर्नुभयो भन्दाखेरि बिरगन्ज आएपछि होइन अनि मानसिक सन्तुलन हुनुभयो उहाँले कहिले के भन्नुहुन्छ भन्नुभयो अनि ठिकै छ उहाँलाई दिमागले काम गर्नु न घर गएर सदुपयोग हुँदैन होइन अनि तपाईँले बिरगन्जबाट काठमाडौँ गाडीमा ल्याइदिनु ए छाउनीमा म राख्छु होइन छाउनीमा राख्छु यहीँ ल्याइदिनु भनेपछि ल त नि बहिनी भन्नुभयो बिरगन्जबाट अनि यो 3 नम्बर पुल भन्नेसम्म मान्छे आरामले आउनुभयो काठमाडौँको गाडीमा अरे यहाँ रहेछ नि यहाँ 3 नम्बर हजुर 3 नम्बर पुलसम्म आरामले आउनुभयो अरे त्यहाँबाट उता जान तयारीमा ल मलाई तिमीहरूले किन फनफनी घुमायो यत्रो बाटो किन घुमायो मलाई ट्याक्सीमा किन घुमाएस् भन्नुभयो अरे तिमीहरूले मलाई के गर्न खोजेको भोलिको मैले एक्जामको तयारी गर्नुपर्छ मैले केही गरेको छैन भनेर काठमाडौँ पनि गर्नुभयो अरे गरेपछि अनि ड्राइभरको हात पनि समाइदिनु जानुभयो भनेर कुरा राख्नुभयो उहाँहरूले अब त्यो त मैले देखिनँ होइन सर उहाँले त्यो वचन दिनुभयो ठिकै छ भनेर हेटौँडासम्म त्यसो गर्दा हेटौँडासम्म पुग्नुभएछ उहाँहरू हेटरमा पुगेपछि मलाई कल गर्नुभयो बेलुका 16 गते बेलुका 5:30 लगभग 6 बज्न लागेको थियो होइन म छाउनीबाट आमालाई लिएर मेरो भाउजू हुनुहुन्छ भाउजू बुहारी काठमाडौँ हुनुहुन्छ होइन अनि मेरो भाउजू आउनुभयो थियो मलाई लिन म अनि छाउनीबाट निक्लेर 4 बजेतिर निक्लेर म 5 बजेतिर निक्लेर छाउनी के अरे यसो बसुन्धारा चौकीमा हुनुहुन्छ त्यहाँ त्यो ठाउँमा पुगेर म कोठामा मात्रै बसेको थिएँ अनि त्यो भीमदाई भन्नेले फोन गर्नुभयो अनि बहिनी हेटरामा आइपुगे हामी सुधारलाई सम्हाल्न सकेन के गर्ने होला कसो गर्ने होला भनेर उहाँले वचन दिनुभयो ठिकै छ दाइ म के अरे त्यही एक ठाउँमा सम्हालेर राखिदिनु तर म देखेपछि अब आफ्नो फ्यामिली देखेपछि त अलिक कन्ट्रोलमा हुनुहुन्छ कि होइन म यहाँबाट गाडी चढेर आउँछु भनेर म तात्तातै भरले कन्ट्याक्ट गर्दा बित्तिकै म भाउजूको कोठाबाट निक्लेर आएँ होइन भाउजूको कोठाबाट निक्लेर बसपार आएर गाडी चढेर गाडी चढ्न लाग्यो बिरगन्जको गाडी चढ्न भन्दै लागेपछि के भन्नुभयो उहाँले भने कुरा भयो अनि म बसपार आएपछि फेरि मेरै श्रीमानले फोन गर्नुभयो हेटौँडा पुग्नुपछि अनि त्यो भिन्दाले त्यसो भन्नुभयो ठिकै छ म आउँछु भने चाहिँ मलाई 7 बजेतिर मेरै श्रीमानले फोन गर्नुभयो 16 गते बेलुका होइन अनि कहाँ छौ तिमी भनेर भन्नुभयो म काठमाडौँ छु भन्नुभयो मेरो घरमा 2 बच्चाले के गरे होला मेरो आमा बिमारी हुनुहुन्छ भनेर उहाँले कुरा राख्नुभयो होइन मसँग त्यसो भन्नुभयो त्यसो भनेपछि मैले के भने बच्चाको चिन्ता नगर्नुहोस् घरमा बच्चाहरूलाई ठिकै छ मैले भर्खरै कन्ट्याक्ट गरेको छु मेरो दिदी र दिदीको छोरीले सेवा गरेर घरमा नातिनुहोस् आमालाई पनि हिजो भन्दा आज सुधार हुनुभयो भर्ना ल्याइदिनु भएन नातिनुहोस् टेन्सन नगर्नु भनेर मैले गरेको सर अनि भन्यो मैले भनेपछि फोन राख्नुभयो उहाँले फोन राखेपछि अनि पहिला कुरा अनि त्यहाँ पछाडि फोन उहाँसँग फोन राखेपछि फेरि भिन्दाले फोन गर्नुभयो कहाँ हो बहिनी भन्नुभयो म हिँड्न लाग्छु त गाडीमा म बिरगन्ज गाडीमा हिँड्न लाग्छु भन्ने भनेपछि ल भन्नुभयो अनि
त्यति बेलासम्म उहाँसँगै हुनुहुँदो रहेछ क्या सायद. अनि पछाडि म जब गाडी चढेर आएपछि थाङ्गोटको ओह्रालो झऱ्यो, नौ बिसेतिर कता आइपुगेको थियो होला म सायद. अनि त्यहाँ आइपुग्दा फेरि मेरो श्रीमाले फेरि कन्ट्याक्ट गर्नुभयो 8:30 बजीतिर, होइन 8:30 बजी कन्ट्याक्ट गर्नुभयो भने चाहिँ आमा भनेर बोलाउनु भयो. आमा होइन कि म हो भने. अनि त्यहाँबाट म त जङ्गलमा छु कि, अनगन्तर जङ्गलमा छु, अन्धकार छ, कहीँ घर छैन, केही छैन भनेर उहाँले कुरा राख्नुभयो. अनि किन त्यसरी हिँड्नुभएको तपाईँ त दाइहरू भनेर, त्यो दाइहरूको कुरा नगर मसँग. त्यही भएर दाइहरूले के अरे मलाई भोलिको एक्जाम दिन छ, मेरो घरमा बच्चाहरू छ भनेर भन्नुभयो. भन्नुभएपछि अनि त्यसो नभन्नु, मेरो बच्चाको सराप लाग्छ, मेरो सराप मलाई भोलि तिनीहरूलाई मेरो दुइटा बच्चाको सराप लाग्छ भनेर राख्नुभयो. लाग्छ त्यो दाइहरूलाई नछोड्नु पर्ने, किन छोड्नु भएको त तपाईँले भन्दाखेरि, तिनीहरूले मेरो पुरै ज्यान दुखाइदिए, ज्याकेट च्यात दिनुभयो, च्यात च्यात दिइसक्यो, होइन म भोलि एक्जाम दिन जानु छ, मैले केहीको तयारी एक्जामको केही तयारी गरेको छैन, मलाई काका घुमायो. अनि तपाईँ कहाँ जानु लाग्नुभएको त, म घर जानु लाग्यो भोलि, हिजो दुई तिन दिन बिदा थियो अनि म घर आउनु भन्दै लागेको भन्नु. र उसले उहाँले कुरा राख्नुभयो. अनि हाम्रो घरमाथि गुम्बा छ भनेर राख्नुभयो कुरा. अनि हाम्रो घरमाथि गुम्बा छैन, होइन अनि कहाँको गुम्बा भन्नुभयो तपाईँले, हाम्रो घरमाथि गुम्बा छ नि, कस्तो तिमीलाई थाहा छैन भनेर राख्नुभयो. हाम्रो घरमाथि त गुम्बा त छैन भनेर तपाईँ कहाँ जानु लाउनुभएको र भन्दा, म घर आउनु लाग्यो भनेर कुरा राख्नुभयो. हाम्रो घर आउनु त नारायणघाट आउनुपर्छ, नारायणघाट 24 गेटमा झर्नुपर्छ, त्यहाँबाट भित्र भनेपछि गाडी छिर्नपर्छ, होइन भनेपछि मैले त्यति वचन दिएपछि उहाँले के भन्नु, ए हाम्रो घर त फुच्चेचोक है भन्नुभयो. हाम्रो घर नाम फुच्चेचोक हो. अनि उहाँले फुच्चेचोक भनेपछि अँ भन्नुभयो. अनि गाडी भुइँकै आयो. अझ मैले के भने, यस्तो अन्धा घरमा नहिँड्नुहोस्, एउटाको घरमा खोजेर बाँस माग्नुहोस्, अनि बाँस माग्नु र भोलि बिहानै हिँड्नुहोस्, त्यसरी नहिँड्नु, अन्धकार राति हो, अन्धकारमा नहिँड्नुहोस्, एक ठाउँमा बस्नु र भोलि बिहान यताउति गरेर हिँड्नुहोस् भनेर मैले कुरा राखेपछि, अनि हाम्रो घर जाने फुच्चेचोक भन्नुभयो. फुच्चेचोक भनेपछि गाडी आएपछि गाडीलाई रोक्नुभयो. गाडीलाई रोकेपछि के भन्नुभयो भने, अनि कहाँ जाने भनेर गाडीवालालाई सोध्नुभयो. सोधेपछि म फुच्चेचोक जाने फुच्चेचोक भनेर उसले शब्द दिनुभयो, मैले सुनिरहेको. अनि फोनमा चाहिँ भन्नुभयो. त्यसो भनेपछि त्यहाँबाट त्यो गाडीवालाले के भन्नुभयो भने, हामी त नारायणघाटबाट आएको, फुच्चेचोक कहाँ हो भनेर भन्नुभयो. गाडी गइहाल्यो, होइन रोकेन सर. अनि त्यहाँबाट फोन काट्नुभयो उहाँले. फोन काटेपछि फेरि मैले गरेँ. फेरि फोन गर्दाखेरि राखा राख, अहिले राख, हाम्रो घरमा चाहिँ गुम्बा हो, हामी घर जानु भनेर खोजेको भनेर, अन्धकारमा छु, कहाँ छु कहाँ छु म भनेर फोन राख्नुभयो. त्यहाँ पछिबाट सम्पर्क बिर्नुभयो 9 बजे त्यति बेला. अनि भोलिपल्ट म हेटौँडा काठमाडौँ, त्यो 16 गते बेलुका 7 बजे काठमाडौँ हिँडेको, म 2 बजे हेटौँडा आइपुगेँ राति, होइन हजुर. अनि उहाँ दाइहरू चाहिँ एउटा होटलमा बस्नु भएको रहेछ, उहाँसँग कन्ट्याक्ट हुँदै आयो. आए पछाडि त्यहाँ हेटौँडा ठ्याक्कै 2 बजे झरेको थियो बसबारमा. अनि त्यहाँबाट त्यो दाइहरूलाई कन्ट्याक्ट गर्नु, यस्तो ठाउँमा हो भन्नुभयो. अनि त्यो होटलको उस्तो नम्बर रहेन छ ढोकाला. मैले भन्न बिर्सेछु बहिनी, एउटा कोठामा खोजेर भन्नु ठिकै छ भनेर, म हेटौँडा बसमा फुलबारी होटल भन्नेमा म कोठा खोजेर बसेँ. 2 बजेहरू पनि 3 बजे 4 बजे त्यहाँ बस्यो. अनि भोलिपल्ट बिहान उठेर त्यो दाइसँग भेट भयो, होइन भेट भएपछि अनि हाम्रो म्याजिक रिजर्भ ठ्याक्कै 3 नम्बर पुलसम्म आइयो फेरि. अनि त्यहाँ आएपछि चुरेमा मन्दिरमा आएपछि सोध्यो. त्यहाँ सोधेपछि त्यहाँको व्यक्तिले के भन्नु, त्यो मन्दिरको उस एउटा ठेकेदार दाइ हुनुहुँदो रहेछ, होइन त्यो दाइलाई सोधेपछि त्यो दाइले के भन्नुभयो, हो हिजो बेलुका आउनुभएको थियो, यस्तो मान्छे हो, आर्मीको झोला बोकेहा, अनि यस्तो टोपी लाउनुभयो, अनि मान्छे पुरै पसिनाए पसिना खलखल पसिना छ भन्नुभयो उहाँले, होइन अनि कन्ट्याक्टमा नै हुनुहुन्थ्यो भन्नुभयो. कन्ट्याक्टमा भन्दा चाहिँ कति बजीतिर भनेर मैले सोधेपछि उहाँहरूले के भन्नुभयो, 8:30 बजे 9 बजेको भित्रमा भन्नुभयो. फोन पनि ठिकै हो, मलाई 8:30 बजे 9 बजेसम्म मैले कन्ट्याक्टमा उहाँसँग कुरा नै भयो. अनि त्यहाँ पछाडि त्यो दाइले पछि त्यसो भनेर चाहिँ हामी अब कता जाने त, गाडी रोकेन भनेपछि कता जाने, त्यो सानो भाइले उतापट्टि गयो, यता गयो कि यता गयो थाहा भएन भनेर भन्नुभयो, होइन अनि हामी हेटौँडै तर्फ लाग्यो. फेरि हेटौँडा तर्फ लागेपछि म कानपुर जिल्लामा मैले निवेदन दिएर जिल्ला प्रहरी कार्यालयमा मैले निवेदन दिएँ, होइन निवेदन दियो. अनि हामी घरतर्फ लाग्यो. घरतर्फ लागेपछि काठमाडौँ, फेरि आमा काठमाडौँ, मैले बिमारी आमालाई काठमाडौँ हजुरको कोठामा छोडेर आएको थिएँ, होइन अनि म फेरि उहाँ आत्तिराख्नु भएको आमा बिमारी आमा, अनि के अरे भाउजू त नौलो भयो उहाँसँग त, होइन उहाँको आमा हो, मेरो सासु भयो. अनि त्यहाँबाट म आमालाई लिन भनेर फेरि 17 गते भनेपछि 18 गते पानी आयो नि हौ, त्यही 18 गते 17 गते हामी घर फर्क्यौँ. 18 गते बेलुका फेरि म काठमाडौँबाट नारायणघाटबाट माइकलमा चढेर
पाँच बजे माइक नाइट जस्तै भनौँ न अब होइन काठमाडौँ दस बजे पुग्यो आमालाई लिएर भोलिपल्ट अफिस भयो अफिस भएपछि म नानाघाटमा बास बस्यो फेरि आमालाई घर पठायो नानीलाई लिएर अनि म नानाघाटमा बास बस्यो मेरो जे मामाको छोरा हुनुहुन्छ होइन अनि उहाँसँग म सम्पर्क भएर कुराकानी भएर फेरि म मामाको छोरालाई लिएर म सिमरा भन्ने ठाउँमा आइपुगेँ अनि यहाँबाट सिमरा भन्ने ठाउँमा आएँ सोध्दै सोध्दै आएर म त्यो चुरेमा मन्दिरमा सोद्धाखेरि बिस गते त्यहाँ आएर सोध्यो 19 गते हो 19 गते आएर त्यहाँ सोध्यो हामीले 19 गते नै 20 गते 20 गते आएर त्यहाँ सिमरा त्यो चुरेमा मन्दिरमा त्यहाँ व्यक्तिलाई सोध्यो त्यहाँ व्यक्तिले पनि त्यही भन्नुभयो हो यस्तो व्यक्ति आउनुभएको थियो कन्ट्याक्ट नि हुनुभएको थियो यति बेलासम्म भनेर उहाँले फेरि त्यो दिन पनि वचन दिनुभयो कुरा मात्रै उहाँले भन्नुभयो 16 गते कुरा भन्नुभयो हजुर अनि 19 गते 20 गते आयो होइन 20 गते आउँदा उहाँले त्यही कुरा भन्नुभयो अनि कतार लाग्यो भन्दा के अरे त्यो गाडी टडकै टडकवालाले नि रोकेपछि रोक्यो अरे अनि त्यहाँ आएर चाहिँ त्यो व्यक्तिसँग के त्यो हामीले अघिल्लो दिन 16 गते 17 गते चाहिँ सानो भाइसँग कुरा भएको थियो होइन 20 गते चाहिँ ठुलै व्यक्तिसँग म कुरा भयो कुरा हुँदाखेरि के होइन शिवपुरी डाँडा ब्यारेक भन्ने मलाई टाढा पर्छ होइन अनि त्यहाँबाट म यता अङ्ग्रेजगञ्ज ब्यारेक क्या उहाँ त अब तालिम लिनुभएको पहिला त्यो ठाउँमा अनि त्यहाँ कहाँ कतिको टाढा पर्छ भन्नुभयो अरे यतै हो भनेर लगाइदिनु भयो उहाँले अनि गाडी लिएर नरोकपछि ऊ पाइतालै हिँडेर यता आउनुभयो अरे 9 बजे त्यहाँसम्म हुनुहुन्थ्यो अरे कमलेखको कुरा भयो अनि चुरेमाई मन्दिरमा 9 बजेसम्म हुनुहुन्थ्यो अरे अनि उहाँको उहाँ बस्ने व्यक्तिले 9 बजेसम्म यहाँ हुनुहुन्थ्यो अनि यता लागेछ पाइताल हिँडेरै जानुभयो अङ्ग्रेजीमा बिहारेको सोध्नु पर्थ्यो भनेर उहाँले भन्नुभयो होइन भनेपछि अनि एउटा सानो नानी आउनुभयो फेरि त्यहीँ त्यहीँ बस्ने दोकान गरेर बस्ने सानो नानी रहेछ त्यो नानीको घर अङ्ग्रेजगञ्ज रहेछ त्यो नानीले के भन्यो भने मेरो मम्मीले हिजो देख्नु भएको अरे राति 11 बजे अङ्ग्रेजगञ्जमा देख्नु भएको अरे बाटोमा हिँडिराखेको अरे एक्लै एक्लै गुनगुनाउँदै बोल्दै बोल्दै हिँड्नु भएको थियो अरे यस्तै झोला बोक्नु भएको थियो अरे मान्छे दिमागले काम नगर्दा जस्तै गर्नुभएको थियो अरे हाम्रो मम्मीले के सोच्नुभयो अरे भने के अरे रातिमा एक्लै हिँडेको डराएर होला भन्ने महसुस भएर उहाँलाई हजुर उहाँले त्यस्तो सोच्नुभयो अरे त्यहाँपछि 11 बजे रातिले त्यहाँ भनेपछि हामी फेरि अफिस आयो होइन अफिस आयो त्यो नानी किन त्यहाँ हेराउनु बाजे छ अफिसमा त्यहाँ गएर हेराउनुहोस् त्यो बाजेले पत्ता लगाइदिन्छ भन्नुभयो अनि पत्ता लगाइदिन्छ भनेपछि हामी त्यहाँ चुलामा मन्दिरबाट फेरि अफिस आएपछि अफिसमा बजारमा के त्यो भाइ बाजे टिम बसेर हेराउँदाखेरि के भन्नुभयो मान्छे सफल हुनुहुन्छ तर बिसुरमा हिँडेर जानुभयो पूर्व जानुभयो भनेर लाउनुभयो अनि पूर्व जानुभयो भनेपछि हामीले भेटाउँछ त बाजे होइन भेटाउँछ मान्छे राम्रै छ तर अन्डरमा हिँडेछ भन्नुभयो क्या अन्डरमा हिँडेछ भनेपछि पछाडि त्यो बाजेले के टुङ्गा दिनुभयो भने 24 गते भित्रमा तिम्रो मान्छेको खबर आउँछ कि त कन्ट्याक्ट आउँछ कि त मान्छे आउँछ भनेर भने टुङ्गा त्यसो भने चाहिँ हामी बस फर्केर गयो होइन गएपछि गाउँमा छिमेकी भएर लाङ्गाली समाज छ हाम्रो होइन त्यहाँ बस्दाखेरि सबै समाज जमा हुनु भएर 20 गते बेलुका अनि हामीलाई कन्ट्याक्ट हुनुभयो हामी यता जाँदै थियो ल यसरी समाज जमा भए खोज्न जानुपर्छ भन्ने सल्लाह लिनुभयो छिमेकीले भन्नुभयो ठिकै छ जाउँला भन्ने अनि हामी फेरि म गएर नानीघाटै बास बस्यो 20 गते अनि 21 गतेबाट 21 गते घर पुग्यो घर पुगेपछि अनि समाज जम्मा भएर खोज्न जाने क्रममा बस्नु भएर चाहिँ छिमेकी होइन अनि त्यसरी बस्नु भएर चाहिँ अनि हामी 21 गते नै फेरि हाम्रो जेठानको म्याजिक लिएर हामी म्याजिकमा 8-9 जना अनि 4 बाइकमा 2-2 जना भएर हामी सर्लाही जिल्लातिर आयो सर्लाही जिल्लामा हाम्रो के अरे गाउँको एउटा चेलीको यता जिल्लामा सर्लाही जिल्लामा बिहा भएको छ उहाँ व्यक्तिले के भन्नुभयो चाहिँ आफ्नो बाबालाई यस्तो मान्छे यसरी हराहा भनेर उहाँले भन्नुभएपछि के अरे उसले कन्ट्याक्ट गरेपछि ल यो अङ्कल हो यसरी आउनुभयो भनेपछि अनि ल ऊ आएको थिएछ भनेर लाउनुभएछ त्यहाँ पछाडि हामी डाइरेक्ट यतै सर्लाही जिल्लामा आयो होइन अनि बागमती भन्ने ठाउँमा झर्यो त्यहाँ झरेपछि पुतली चोक रहेछ नि त बागमती त्यहाँ आएपछि अटोवालालाई सोध्यो सोधेपछि के भन्नुभयो अटोवालाले यो मान्छे त अटो झरेर यता गयो भनेर भन्नुभयो कि रामपुर साइड कहाँ भन्नुभयो मेला लागेछ त्यहाँ भन्नुभयो ठिक अनि त्यहाँ पछाडि हामी रामपुर साइड बस्यो तर त्यहाँ ल्याएछौँ नि
चार पाँचजना गुडियाले ठिकै बताउनु भयो क्या. अनि मेलामा पस्थ्यो, मेलामा बस्दा नि हो हिजो राति तिन बजीसम्म यहाँ आएछ भनेर 21 गते बेलुका भन्नुभयो. अनि हामी 8 बजीसम्म त्यहाँ मेलामा बस्यौँ. अनि मेलामा बसेपछि भेटाउन सकेन. अनि हामी 8 बजी फर्केर आएर सल्लाह जिल्लामा बास बस्यौँ. अनि भोलिपल्ट फेरि पनि बाइकवाला त्यही मेलाको ठाउँमै जानुभयो. तिन चारजना कुद्न हामी अर्को एरिया घुम्यौँ म्याजिक लिएर. बाइकवाला त्यो एरियामा घुमेपछि भेटाउन सकेन. हामी नसकेपछि अब हामी घरतर्फ लाग्यो. अब भेटाउन सकेन. अनुभव हिजो चाहिँ धेरै जसो मान्छेले भन्नुभयो हो यही व्यक्ति हो यसरी हिँड्ने थियो भन्नुभयो. तर 21-22 गते चाहिँ हामी भेटाउन सकेन र घरतर्फ लाग्यो होइन. घरतर्फ लागेपछि अनि 21 गते 22 गते त्यहाँ बस्यो. 23 गते 24 गते भनेपछि अनि मैले 26 गते फेरि नारायणघाटमा निवेदन दिन गयो. नारायणघाट जिल्ला परेड कार्यालयमा निवेदन दियो. अनि त्यहाँबाट खोज्नु अब त्यहाँ लोकेसन हेर्ने भनेको अस्ति आएन भन्नुभयो. अनि हेटौँडा मैले फोन गरेँ, पटक पटक फोन गरेँ हेटौँडा. फोन गर्दा एकछिनपछि हेरिदिन्छु भन्नुहुन्छ. जिल्ला परेड कार्यालय भने त्यस्तै रहेछ सर. गएर बोल्न सक्ने व्यक्तिसँग हुने रहेछ भन्नुहुन्थ्यो. तर म त फर्स्टचोटि परेछु सर होइन, यस्तो फर्स्टचोटि पढ्दैछु. तर कस्तो हुन्छ के हुन्छ मलाई अझ अनुभव छैन. अब जब मान्छेलाई परिसकेपछि थाहा हुने रहेछ होइन. अनि हेटौँडा पटक पटक फोन गर्दा थाहा छैन भने. अनि हिजो पनि मैले यहाँ आइसकेपछि मैले हेटौँडा फोन गरेर लोकेसन हेरिदिनु भने, लोकेसन हेरिदिनु भनेर चाहिँ म हेर्दैछु भन्नुभयो. अनि पछाडि लास्टमा कन्ट्याक्ट गर्ला गर्ला गर्नु भएन. अस्ति नै तिनचोटि गर्दा दुईचोटिमा गर्दा पनि त्यस्तै भन्नुभयो, कन्ट्याक्ट गर्नु भएन. मैले त्यतिकै छोडेँ. अनि हिजो फेरि चाहिँ पटक पटक फोन गरेर मैले सोधिदिँदाखेरि पछाडि हेरिदिएर अनि पछि फोन गर्नुभयो. उहाँबाट फोन गर्नुपछि आएको छैन बहिनी, म के अझ भोलितिर उस गर्छु भन्नुभयो. अनि आज के भन्ने, आज म हिजो अब यता लल के अरे लालबन्दीसम्म पुगेर घुमेर फर्क्यौँ हामी. यहाँ चपुर भन्ने ठाउँमा बास बस्यो. चपुर भन्ने ठाउँमा बास बसेपछि त्यहाँको अनि अहिले बिहान यतापट्टि आउँदाखेरि होटलकोलाले हिजो 11 बजे यही व्यक्ति हो यसरी नै गएको छ भनेर कुरा राख्नुभयो होइन. कुरा राखेपछि फेरि त्यो होटलमा एउटा गाडीवाला आएर चिया खानुभएको रहेछ. चिया खानुभएको रहेछ. अनि हो यो मान्छे, यो व्यक्ति त यो उसमा के अरे यता पावर हाउसमा 4 बजीतिर 4:30 बजीतिर पावर हाउसमा हिँडिरहेछ भनेर कुरा राख्नुभएपछि हामी यति अगाडि बढ्दैछौँ होइन. अब यति यो यस्तो व्यक्ति भेट्नुभयो भने अब यस्तो सम्पर्कमा राखिदिनुहुन्न भन्ने अनुरोध राखेको छ. जस्तो अरूले चिन्दाखेरि चाहिँ उहाँ पछिल्लो समय कस्तो ड्रेसमा हुनुहुन्थ्यो, कस्तो खालको वर्ण कस्तो होइन, उहाँको नाम त्यो बारेमा पनि बताइदिनु. उहाँले अब मसँग 13 गते घरबाट निक्लेर जानुभएको स्थितिमा अब त्यो आर्मीको ट्र्याक लाउनु भयो अरे. त्यति बेला चाहिँ घरबाट निक्लँदा अब त्यति बेला त राम्रो स्थिति हुनुहुन्थ्यो होइन. अर्कै कपडा लगाएर जानुभएको थियो. उहाँ पुगेपछि चाहिँ उहाँबाट फर्किने बेलामा आर्मीको ट्र्याक लाउनु भयो अरे खैरोमा होइन. तल पनि खैरोमा त्यो प्यान्टी लाउनु भयो अरे. माथिबाट चाहिँ त्यही आर्मीकै ज्याकेट लगाउनु भयो अरे. तर टोपी चाहिँ ख्याल गर्नु भएन के अरे, लगाउनु भएको थियो तर त्यो टोपी अलिअलि के छ कसो छ भनेर उहाँले साथीले भन्नुभयो. तर म पनि अब 13 गते मसँग सम्बन्ध बिछोड भनौँ न अब होइन. अब उहाँ त जागिरको सिलसिलामा त्यस्तो बिछोड त होइन, तर जागिरको सिलसिलामा मसँग बिछोड भएर गइसकेपछि अब कस्तो स्थितिमा छ कस्तो त थाहा छैन अझ मलाई होइन. उहाँले भनेको अनुसारमा मैले चाहिँ आर्मीको ट्र्याकसुट लाउनु भयो अरे, अनि खैरो जुत्ता लाउनु भएको छ, अनि आर्मीकै टोपी लाउनु भएको थियो. तर अनि गलबन्दी कफी कलरको गलबन्दी छ होइन. अब त्यो अहिले मैला भएर कस्तो भयो, अब कालो भयो होला नलाउनु भयो होला होइन. कफी कलरको गलबन्दी अनि आर्मीको झोला बोक्नु भएको छ. अनि मानसिक सन्तुलन भएपछि अब उसको दिमागले काम नगर्छ कस्तो स्थितिमा छ अझ त्यो पनि थाहा छैन होइन. अब अहिलेसम्म आज 15 दिन भयो होइन उहाँ त्यसरी हराउनु भएको. अब अहिले के खानु भयो के खानु भयो त्यो थाहा छैन. अब स्थिति त पहिलाभन्दा त अहिले फरकै हुनुभयो होला त सायद. तर फोटो हेर्नुभयो भने अनुमान गर्न सकिन्छ होला. जस्तो उहाँ चाहिँ रिटायर आर्मी हुनुहुन्थ्यो. हजुर, रिटायर हुनुभएको. अहिले इन्डियाको नेपालको नेपालको सर नेपालको 10-1.5 वर्ष भयो उहाँ पुग्नुभएको होइन. अनि उहाँसँग आर्मीकै झोला छ. अनि त्यो झोलाभित्र कागजपत्र डकुमेन्टहरू उहाँको पेन्सन पत्ता नागरिकता सबै छ सर. अनि मोबाइल स्यामसङ मोबाइल हो, तर मोबाइल चाहिँ अहिले मसँग सम्पर्क के अरे बिन भएपछि त्यो अझसम्म पनि स्विच अफ छ मोबाइल होइन. अब त्यो साथमा छ कि छैन त्यो थाहा छैन. उहाँ साथीले के भन्नुहुन्थ्यो, उहाँसँग 10-12 हजार पैसा नि छ भन्नुभएको थियो. त्यो पैसा छ या छैन त्यो थाहा छैन.
नत्र उहाँको झोलामा आर्मीको झोला हो कम्ब्याट भन्ने झोला होइन अनि त्यो झोलामा पुरै डकुमेन्टहरू छ क्या कपडा उहाँको कपडा अनि डकुमेन्ट कागजपत्र अब नागरिकता पेन्सन पत्र सबै उहाँसँगै छ सर यो भिडियो हेर्नु भएकालाई चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ म यो भिडियो हेरी म यस्तो व्यक्ति भेटाउनु भयो भने पुलिस चौकीमा यसो के अरे बुझाइदिनु हुन्न भन्ने म अनुरोध गर्छु मेरो नम्बर भने 98097453 एनसलको नम्बर एनसिसीको नम्बर 98462464897 यसमा फोन गरिदिनु होला भन्ने अनुरोध राख्दछु उहाँको नाम सुजल थापा होइन मेरो नाम माया थापा उहाँको बसोबास पहिलाको बसोबास घर बागलुङ हो अहिले म बसोबास छु नारायणघाट भनबस्ती भरतपुर 18 भनबस्तीमा बस्छु म सर यति भन्दै बिदा हुन्छ सर तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला साथै हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला धन्यवाद